बली पलायो कर माया पलाइना यदि तटलाइना झन्डै बोलाइना तिमले पनि मेरो यादगार छ र बेसरलाई के को पिपर छ र एउटै कुरा हो लाइभ र अफिसियल गीत अलिकति फरक त हुँदै हो तर मधुलाई चिन्ने भनेको प्राय दर्शक मानुभावले लाइभ दोहोरीबाट चिन्नुभयो यो ऱ्याप गीत हाम्रो अहिलेको पछिल्लो समय नेपाली माटोको गीत बनेको छ यो खुसीको बाटो हो तर यसलाई सही तरिकाले मर्यादित तरिकाले गाइदिनु होला म सबैलाई आग्रह गर्छु मैले एकदमै धेरै आशा गरेको गीत हो यो कौडा मलाई अति नै मनपर्ने पनि यस्तै यस्तै गानाहरू पनि धेरै मनपर्छ त्यही भएर मैले हजुरहरूको सामु यो एउटा कौडा गीत लिएर आएको छु लाग्छ मलाई धेरै दर्शकहरूले मेरो यस्तै अलि हल्का यस्तै गीतहरू मन पराउनुहुन्थ्यो त्यही भएर पनि मैले आशा गरेरै निकालेको गीत हो यो एकदमै धेरै आशा गरेको छु माया गर्नुहुन्छ भन्ने देउराली देउराली डाँडैमा गीति सङ्ग्रहको विमोचन कार्यक्रमका सभाध्यक्षज्यू कार्यक्रममा आमन्त्रित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू यो गीतसँग जोडिनुभएका सम्पूर्ण कलाकार साथीहरू मिडियाकर्मी साथीहरू अलिअलि हल्ला हल्ला जस्तो लागिरहेछ है मलाई चाहिँ अनि थोरै हल्ला भइरहेको जस्तो लागिरहेछ एक दुईवटा कुराहरू तपाईँहरूलाई सुनाउनै मन छ मलाई अनि मौलिक गीत सङ्गीतलाई यति धेरै माया गरेर मिडियाकर्मी साथीहरूको उपस्थिति देख्दाखेरि अब चाहिँ मिडियाकर्मी साथीहरू चाहिँ मौलिक गीत सङ्गीततर्फ उन्मुख हुनुभयो भन्ने चाहिँ एकदम आशा पलाएर आइराखेको छ पहिला पहिला मिडियाकर्मी साथीहरूले जहिले पनि खै त प्रतिष्ठानले के गर्यो बजारमा यस्ता खालका गीतहरू आएका छन् भनेर प्रश्न गर्नुहुन्थ्यो आज तपाईँहरू कौडा गीतको विमोचनमा यति धेरै मिडियाकर्मी साथीहरू आइदिनु भयो र यो गीतलाई पक्कै पनि तपाईँहरूले माया गर्नै भनेर तपाईँहरूको उपस्थिति हो जस्तो मलाई लागेको छ अब हाम्रो गीत सङ्गीत हाम्रो लोक संस्कृति जोगाउने हो भने मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरू र हामी कलाकार साथीहरू हामी सबैजना सचेत हुनुपर्छ हाम्रो लोक सङ्गीत लाई मर्यादित बनाउने र सुसंस्कृत तरिकाले अगाडि बढाउने हामीले नै हो मिडियाकर्मी साथीहरूले चाहिँ त्यस्ता खालका गीत गाउने कलाकारहरूलाई त्यस्ता खालका गीतहरूलाई तपाईँहरूले मिडिया अथवा यो क्यामेरा अगाडि लगिदिनु भएन भने उहाँहरू आफै निराश भएर भाग्नुहुन्छ यो क्षेत्रबाट यो क्षेत्रमा सही मानेमा दुःख गर्नेहरूले र सही मानेमा लोकगीत सङ्गीत दोहोरीलाई लोक संस्कृतिलाई सही मानेमा डोर्याएर हिँड्ने कलाकारहरूले नै स्थान पाउनुपर्छ भन्ने मान्यता मेरो पनि हो त्यो कारणले गर्दाखेरिमा मधु र साइली बहिनीले हिजो राति फोन गर्नुभयो म बाहिर थिएँ काठमाडौँभन्दा बाहिर थिएँ एक त महिला कलाकार साथीहरू जो सङ्घर्ष यो क्षेत्रमा गरिराख्नु भएको छ उहाँहरूलाई मैले हौसला दिनुपर्छ भन्ने मान्यताले म दौडिएर यो कार्यक्रममा आएँ अर्को कुरा राजु परियार दाई जो हाम्रो यो क्षेत्रको एउटा इज्जत एउटा धरोहर हुनुहुन्छ राजु परियार दाई जोडिनु भइसकेपछि यो गीत पक्कै पनि मौलिक गीत छ र राज्यले सम्मान गर्नुपर्ने गीत छ भन्ने मलाई लाग्छ राजु परियार दाई भनेको यस्तो कलाकार हो त्यहाँ कुनै उश्रृङ्खलता भन्ने जोडिँदै जोडिँदैन उहाँ हाम्रो राष्ट्रको गहना राष्ट्रको मैले अस्ति पनि भने उहाँले मन्जु विकासँग एउटा ठाडो भाका गीत गाउनुभएको छ यो हाम्रो क्षेत्रको बादशाह भन्छु म राजु परियार दाईलाई राजु परियार दाई र मधु र साइली बहिनी रुखकी धनी स्वर्की धनी अनि यो क्षेत्रमा असाध्यै धेरै मेहनत गरिरहनु भएकी दुःख सङ्घर्ष मैले देख्छु बहिनीको अनि मलाई खुसी लाग्छ हामी महिलाहरूले केही पनि गर्नु सक्दैन भन्ने एउटा हाम्रो सामाजिक मानसिकता छ
त्यसलाई तोडेर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले म अगाडि बढिराखेको बेलामा मधु बहिनीको फोन जाँदाखेरि मैले जसरी पनि समय छुट्याउनु पर्छ भनेर म यहाँ आएँ। बहिनी गीत भिडियो हेर्दाखेरि असाध्यै रमाइलो लाग्यो। यो गीतसँग जोडिनुहुने हाम्रो मोडलिङ जुन यो मौलिक गीतमा मोडलिङ गरिरहनु भएको अनन्त गुरुङ आनन्द गुरुङ साह्रै राम्रो लाग्छ। कुनै बेलामा मैले यस्तै खालको गीत गरेँ भने हजुरलाई अफर गर्छु, मेरो अफरलाई अस्वीकार गर्नु होला। मेरो पनि दिन आउँछ त्यस्तै खालको गीतहरू गर्ने। र जति पनि यो म्युजिक भिडियोमा जोडिनु भएको कलाकार साथीहरू, हामीले एकछिन भिडियो हेर्दाखेरि त रमाइलो लाग्छ तर यसलाई तयार गर्ने बेलासम्म साह्रै धेरै दुःख गर्नुपर्छ। यो बाट म पनि अलिकति नजिक भएको कारणले धेरै दुःख गर्नुभएको चाहिँ म्युजिक भिडियोले नै दर्शाइसकेको छ। र यो टिमलाई लगानी अलि धेरै नै लाग्यो होला जस्तो पनि लाग्यो भिडियो हेरिसकेपछि। नाइट सुटिङ गर्नुभएको रहेछ, धेरै टाढा जानुभएको रहेछ, कलाकारहरू पनि राम्रो राम्रो राख्नुभएको रहेछ, धेरै राम्रो जुन कोरस नाच्ने बहिनीहरू पनि असाध्यै राम्रो लाग्यो, उहाँहरूको कला पनि धेरै राम्रो छ। लगानी पनि उठोस्, मधु बहिनी पनि यो क्षेत्रमा अझै अब्बल भन्दै जाओस्। राजु परिवार दाईलाई त हामीले शुभकामना दिनै पर्दैन, दाई तपाईँको आशीर्वाद हामी माथि बर्सिरहोस् भन्दै यहाँहरू सबैजना मिडियाकर्मी साथीहरूले अझै धेरै यस्ता खालका गीतहरूलाई अझै सहयोग गर्नुहोला। मिडियाबाट अझै चाहिँ तपाईँहरूले चाहिँ यस्तो गीत गाउने कलाकारहरूलाई अगाडि ल्याइदिनु होला, गीत सङ्गीतलाई सहयोग गरिदिनु होला। मैले बारम्बार सोध्छु तपाईँहरूले मलाई प्रश्न गर्दाखेरि, तपाईँले मौलिक गीतहरू कतिवटा हेर्नु भएको छ, युट्युबमा देख्नु भएको छ, कलाकारहरू चिन्नुहुन्छ भन्ने खालको प्रश्नहरू मैले गर्थेँ। कविराजज्यूले अघि भन्नुभएको कुरा सही हो, मलाई तपाईँहरूले अन्य खालको प्रश्न गर्दाखेरि मैले चाहिँ तपाईँहरूलाई प्रश्न के गर्थेँ भने, मौलिक कलाकारहरूको मलाई नाम दिनुहोस् त, मौलिक गीत गाउने कलाकारहरूको कति राम्रा राम्रा गीतहरू युट्युबमा आइराखेका छन्, देख्नु भएको छ तपाईँहरूले भनेर म रिसाउने गर्थेँ। तर अब चाहिँ अस्ति ठाडो भागा विमोचनमा पनि तपाईँहरूको उपस्थिति र आज यो मौलिक एउटा चुड्का गीतमा पनि तपाईँहरूको उपस्थितिले म अत्यन्तै धेरै खुसी भएको छु। म यस्तै गीत सङ्गीत अगाडि आएको देख्न चाहन्छु र हाम्रो क्षेत्र अझै राम्रो मर्यादित भएको र यो क्षेत्रमा लागेका सम्पूर्ण कलाकारहरूको भविष्य उज्जवल भएको हेर्न चाहन्छु भन्दै मेरा शब्दहरूको अन्त्य गर्दछु। शुभकामना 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 मधुर शैली बहिनीलाई धेरै धेरै शुभकामना, धन्यवाद। जुन हाम्रो नयाँ कौडा गीत छ यसको विमोचन समारोहका सभापति महोदय, र आज मलाई खुसी लागेको छ पछिल्लो समय हुन त सुरुवाती कालदेखि नै गीत सङ्गीतसँग सम्बन्धित श्रेष्ठहरूको सवालमा, गीत सङ्गीतको सवालमा एकदम जाँगारिलो तरिकाले आफूलाई प्रस्तुत गरिरहनु भएकी राष्ट्रिय तथाकथित पहिचानकी वर्तमान केन्द्रीय अध्यक्ष तथा बहिनीज्यू, यहाँको उपस्थितिले हामीलाई एउटा हौसला प्राप्त भएको छ। मलाई यो गीतको बारेमा धेरै बोल्नुभन्दा पनि यसको शब्द लय आफैमा एउटा अलिक फरक तरिकाले प्रस्तुत भएको मैले पाएको छु। मेरो गायकी छ पनि मधुर शैलीको गायकी रहेको छ, अनि अभिनयमा अब्बल अब्बल कलाकारज्यूहरूको प्रस्तुति रहेको छ। म आशा गर्न सक्छु यो गीत एउटा नेपाली लोक साङ्गीतिक बजारमा एउटा छुट्टै पहिचान र छुट्टै महत्त्व बोकेको गीत बन्नेछ भन्ने म ढुक्क छु। त्यस कारणले पनि आगामी दिनहरूमा यस्ता गीतहरू यसरी नै श्रोता दर्शक सामु हामीले संसारकर्मी मित्रहरूको साथबाट जान सकियो भने यसले फराकिलो बजार पाउनेछ भन्नेमा पनि म ढुक्क छु। र मेरो भन्नु त केही छैन, मेरो गायकीमा हुन त मैले पनि अभिनय गरेको देखियो, त्यसमा म त एउटा गायकी भूमिकामा छु, यसको लागि म्युजिक डाइरेक्टरज्यूको ठुलो भूमिका रहेको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। म यो गीत सुटिङ हुँदाखेरिमा धादिङमा ज्वरो आइरहेको बेलामा पुगेको थिएँ, फर्किँदाखेरि ज्वरो लिएको भएको गीत हो, त्यस कारणले पनि एउटा खुसी लागेर भन्नुपर्छ। म अन्तमा यहाँहरूको समय हेर्न चाहिँ यो गीत मैले अघि पनि भने नेपाली लोक सङ्गीतको बजारमा आफ्नो छुट्टै स्थान
प्राप्त गर्न सक्नेछ, श्रोता दर्शकको मनमा बस्न सक्नेछ। अलिकति परिमार्जित चाहिँ छ गीत, तर यसलाई सही तरिकाले सुनिदिनु भयो भने न्याय हुन्छ भन्ने म आशा पनि हुँदै मेरो दुई शब्द हित पनि आउँछु। जय गीत, जय सङ्गीत। म एउटै कुरा हो, लाइभ र अफिसियल गीत अलिकति फरक त हुँदै हो, तर मधुलाई चिन्ने भनेको प्राय दर्शक मानुभावले लाइभ दोरीबाट चिन्नुभयो, र अब चाहिँ अफिसियल रूपमा पनि चिन्न पाउनु हुनेछ, यही ठुलो कुरा हो। थ्याङ्क यू। तपाईँहरूको दोरीमा यति धेरै दर्शकले रुचाउनु भएको मैले पहिला पनि कुराकानी गरेँ, कमेन्टमा हेर्ने पनि उत्कृष्ट जोडी भनेर सबैले प्रतिक्रिया दिनुहुन्थ्यो, र बिचमा कुनै पनि साङ्गीतिक सहकार्य नहुनुको कारण धेरै दर्शकको प्रश्न चाहिँ के सम्बन्धमा खटपटा अघि सम्बन्ध बिग्रियो कि मधुराजुको भन्ने पनि धेरैको प्रश्न छ, यसलाई चाहिँ कसरी प्रत्युत्तर गर्न चाहनुहुन्छ? पानी र बादलको सम्बन्ध कहिले बिग्रिन्न, किनकि हामी दाजुबहिनी हौँ, दाजुबहिनीको सम्बन्ध कहिले बिग्रिन्छ? त्यस कारणले हाम्रो पहिलो कुरो भाव भावनाबाट चलेको क्षेत्र, बहिनीसँग मात्रै होइन, हर दाजुभाइहरू दिदीबहिनीहरूसँग मेरो साङ्गीतिक नाता छँदैछ। बहिनी आफै व्यस्त, उहाँ आफ्नै अब मधुबन दुरी साँझको सञ्चालिका हुनुहुन्छ, उहाँ सर हुनुहुन्छ, उहाँहरूको आफ्नै व्यस्तताले गर्दा पनि हामी अलिकति बिचमा के ग्याप चाहिँ भएको हो। अब म आशा गर्छु मधुजी फेरि लाइभ दोहोरी अफिसियल गीतबाट आइरहनु हुन्छ। सबैसँग हुन्छ, मेरो म सबैसँग मेरो साङ्गीतिक सहकारी नमुनिन्जेलसम्म हुन्छ। मलाई चाहिँ एकदमै मनपर्छ यस्तो मौलिक गीतहरू, अरू त्यस्तो ठट्यौली गीतहरू अनि त्यस्तो अब त्यस्तो गीतहरू चाहिँ खासै गाएको पनि छैन, मलाई सुहाउँदा पनि सुहाउँदैन त्यो गीत गाउँदा चाहिँ, मलाई आउँदै आउँदैन क्या त्यस्तो गीतहरू खासै, अनि यस्तो गीतहरू चाहिँ एकदमै मनपर्ने, पहिले बच्चैदेखि नै मनपर्ने भएको भएर मलाई इच्छा थियो यस्तो गीत पाउनु पाए नि हुन्थ्यो भन्ने सोच थियो, भयो नै। मलाई दाई भन्दै पुग्छ हजुर, किनकि तपाईँले दिने उपाधि हाम्रो होला। अब भर्खरै मात्र हाम्रो राष्ट्रिय लोक तथा दलित प्रतिष्ठानकी केन्द्रीय अध्यक्षज्यूले भनेर गइसक्नु भएको छ, अहिले यो विषयमा दलित प्रतिष्ठानको हलमा मिटिङ चल्दैछ, यसको एउटा निचोड आउला। तर म एउटा सानो गीत गाइरहँदा, गीत सङ्गीतमा पछि लाएर हिँडिरहँदाखेरिमा मेरो अनुभवले के भन्छ भने, अहिले बजारमा आएको हल्ला मैले पनि सुनेको छु, केही राम्रै होलान् केही नराम्रै होलान्, त्यो औलनी पाटो त श्रोता दर्शकलाई दिइसकेको छु। मैले म के भन्छु भने, सबै गीत सङ्गीतको आफ्नो इज्जत हुन्छ, चाहे त्यो भजन होस्, चाहे त्यो ऱ्याप होस्, चाहे त्यो वेस्टर्न होस्, कुनै पनि गीत सङ्गीत नराम्रो छन् भन्ने अहिलेसम्म छ, तर त्यसलाई सही तरिकाले न्यायसित तरिकाले गाइदिनु पऱ्यो। जस्तै ऱ्याप, मैले चाहेर पनि मलाई त्यो ऱ्यापको टोन आउन सक्दैन, गाउँदा शब्द बनाउँला, किनकि दोहोरी गाउने मान्छे ऱ्याप गाउँछ, यो ऱ्यापको शब्द चयन गर्न सक्छ त्यो अलग कुरा, तर ऱ्यापको आफ्नै मर्यादा छ, आफ्नै सम्मान छ, त्यो सम्मान दिन सक्नुहोस्, गाउनुहोस्, म यही भन्छु, त्यसलाई एकदम न्याय दिएर गाउनुहोस्, होइन सम्मानजनक, त्यसको होइन फरक। दोहोरीमा ऱ्याप मैले भाग्ने भनिसकेँ, यो मसँग भन्दा पनि यो सिङ्गो हाम्रो संस्था छ होइन, अब मेरो विचारमा सुहाउँदो छ भने हाल्नुहोस्, तर जस्तै हिजो हाम्रो प्रजापति बुवाहरूको पनि एउटा ऱ्याप छ, आरणीय बुवा प्रजापति पराजुले बुवाहरूले पनि गाउनु भएको छ, कतिको सुहाउँछ भन्ने कुरा हो। म अहिले के यति मात्रै भन्छु कि तपाईँले ऱ्यापलाई गाउनु भएको छ भने अलिकति ऱ्यापको अध्ययन गर्नुहोस्, म यति मात्रै भन्छु, किनकि कुन चाहिँ गीत कहाँनिर मिल्छ भन्ने कुरा, कहाँनिर सुहाउँछ सुहाउँदैन भन्नेको त स्वयं गाउनेले थाहा हुनुपर्छ। जस्तै मैले कौरा गाइरहँदाखेरिमा हाम्रो अहिलेको कौरा गीतमा पनि एउटा चल्तीको राखिया छ, त्यसलाई अलिकति मोडिफाई त नभनौँ, एउटा चल्तीको गीत राखिएको हो,
त्यसलाई खासै त्यो भित्तालाई बिगारेर गाएको पनि छैन, त्यो सपारेर गाइएको छ भने कुन चाहिँ शब्द कहाँनिर चाहिँ सुहाउँछ अथवा कुन चाहिँ मेलोडी कहाँनिर सुहाउँछ भन्ने कुरा गाउने बेलामा सर्जक र गायकले यसलाई पत्ता लाउन सक्नुपर्छ। यसको रस मैले अघि नै भनिसकेँ, म त्यस्तो विज्ञ होइन, किनकि म विज्ञता हासिल गरेको मान्छे होइन, म गाउँदै हिँडेको एउटा गायकको रूपमा मात्रै छु। त्यस कारणले म फेरि पनि विन्ती गर्छु, यो ऱ्याप गीत हाम्रो अहिलेको पछिल्लो समय नेपाली माटोको गीत बनेको छ, यो खुसीको बाटो हो, तर यसलाई सही तरिकाले मर्यादित तरिकाले गाइदिनु होला म सबैलाई आग्रह गर्छु। साथीहरूको प्रब्लम चाहिँ राजा दाइले ऱ्याप दोहोरी गाउनुहुन्छ कि हुँदैन भन्ने पनि थियो क्या? होइन होइन, मलाई सुहाउँदैन भने म किन गाउँछु, मलाई सुहाउँदैन भने किन गाउँछु, मलाई सुहाउन पऱ्यो नि होइन। जस्तो तपाईँ स्वयं आफै गायक हुनुहुन्छ, तपाईँ होइन स्वयं आफै गायक हुनुहुन्छ, तपाईँले सुहाउँछ सुहाउँदैन? सुहाउँदैन भने सक्यो त कुरा। त्यसो भने हामी आज मन दिदी र राजु दाईको डाली पलाएर सर्वाधिक उचाइको पहिलाको दोरी थियो, धन्यवाद। पहिला दोरी सुन्छौँ, आज धेरै लामो समय पछाडि तपाईँहरूसँग कुराकानी गर्न पाएको छु। गीत भन नानीलाई पिर छैन, त्यसै माथि मेरो मन थिर छैन, डाली पलायो तर माया पलाइन, यति त खोलाइन झन्डै बोलाइन, डाली पलायो तर तिमले पनि मेरो यादगार छ र बेसरलाई के को पिपर छ र कुनै दिन मन्दिँदा दुःख लाग्यो बेसारी भन्दिँदा सडैमा गौराली डाडैमा
Thank you. Sure, mi tarde.